सडकमा राखिएको डिभाइरमा बुलेट बाइक ठोकिँदा पोखरामा दुईजनाको मृत्यु भएको छ। पोखराको लेक साइडबाट 0 किलोमिटरतर्फ आउँदै गरेको बाप र 02034521 नम्बरको बुलेट मोटरसाइकल हिजो बिहान 4:45 बजेतिर पोखरा 7 बुलौदीको सडक डिभाइडरमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। उक्त दुर्घटनामा परेर गम्भीर घाइते भएका 23 मोटरसाइकलमा सवार कैलालीको सोरहनपुर गाउँपालिका वडा नम्बर 3 घर भएका वर्ष 28 महेश आचार्य र 30 वर्षीय शैलेन्द्र कुमार उपाध्यायको उपचारका क्रममा गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएको वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। दुवैको टाउकोमा गम्भीर चोट रहेको बताइएको छ। उनीहरूको सपोस्ट मार्टमका लागि साबिकको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र हालको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सपगृहमा राखिएको प्रहरीले जनाएको छ।